पार्टी देवदह नगर कार्य समितिले आसन्न स्थानीय निर्वाचनका लागि जनता र आम मतदाता समक्ष आफ्ना संकल्प पत्र लिएर अगाडि जाने क्रममा आज सूचना र सञ्चार क्षेत्रलाई जानकारी गराउनका लागि यो प्रेस क्लबमा आबद्ध रहनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूलाई यो सूचनाका लागि हामी यहाँ भेट गर्न अनुरोध गऱ्यौँ। सबैको उपस्थिति भयो। फेरि पनि स्वागत गर्दै मैले आफ्ना यो संकल्प पत्रहरू अगाडि बढाउन चाहन्छु। आज देशमा भइरहेको गतिविधिहरू हामीमाझ कसैसँग पनि लुकेको छिपेको छैन। आजसम्म देशमा राजनीतिको विकास भयो। हरेकले राजनीतिका बुँदा बुँदा केलाउन सक्ने भए। हरेक नागरिकले राजनीति दल गुट उपगुट का पक्ष विपक्षमा तर्क वितर्क राख्न सक्ने भए। तर विकासको राजनीति भएन। फेरि पनि भन्छु, देशमा राजनीतिको विकास भयो, विकासको राजनीति भएन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्ति विकास र स्वच्छ राजनीतिका लागि देवदह नगरपालिकामा हामीले गर्ने र गर्न सक्ने काम र कर्महरूको एउटा संकल्प लिएर लिपिबद्ध गरेर हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। म हाम्रा संकल्प पत्रहरू वाचन गर्न गइरहेको छु। आदरणीय देवदहवासी मतदाता महानुभावहरू, मुलुकको गौरवपूर्ण इतिहास धर्म संस्कृति परम्पराको जगेर्ना गर्दै हाम्रै जीवनकालमा सबल समृद्ध र नवीन नेपाल निर्माण सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। परम्परागत रूपमा चलिआएको मूल्य मान्यतालाई निरन्तरता दिँदै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिबद्ध छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार विकास निर्माण लगायत स्थानीय साधन स्रोत परिचालन र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नेछ। हाम्रा शूरवीर र दूरदर्शी पुर्खाले बचाएर राखेको यो मुलुकको इतिहास र संस्कृति जीवन्त राख्नको लागि राष्ट्रिय भावको चेतना र समृद्धिको नयाँ आधार निर्माण आजको नयाँ पुस्तालाई समयले हाँक दिएको छ। राष्ट्रिय भावना र निष्ठाको नयाँ आधार दिनुपर्ने सङ्क्रान्तिकालमा उभिएको युवावर्ग उप ठुलो जिम्मेवारी छ। मानवता र राष्ट्रियतालाई सर्वोपरि राखी नेपालको यो भूखण्ड देवदहको ऐतिहासिक महत्त्वलाई सम्मान गर्न, विश्वमा यसको गरिमालाई उचाइमा पुर्याउन यो चुनावलाई वरदान बनाउन सक्नुपर्दछ। युवा, बालबालिका, महिला, ज्येष्ठ नागरिक, उत्पीडित, अल्पसङ्ख्यक, किसान, मजदुर, उद्यमी लगायतका सबै वर्ग र क्षेत्रका नागरिकको आर्थिक, सामाजिक र जनजीविकाको संरक्षण गर्ने सहज वातावरण सिर्जना गर्न निम्न प्रतिबद्धतासहित स्थानीय तहको निर्वाचनमा राप्रपालाई हलो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिनुहुन आम मतदाताहरूसँग हार्दिक अनुरोध गर्दछु। शिक्षा क्षेत्रतर्फ कक्षा 1 देखि कक्षा 12 सम्म निःशुल्क स्थानीय तहमा कम्तीमा 1 प्राविधिक धारको विद्यालय, व्यावहारिक शिक्षा, अनिवार्य कम्प्युटर शिक्षा, प्रारम्भिक बाल विकास शिक्षामा प्राथमिकता, अशक्त, अपाङ्ग तथा बालमैत्री विद्यालय अनिवार्य बनाउनु पर्ने व्यवस्था गर्ने, सामुदायिक विद्यालयहरूलाई राजनीति मुक्त बनाउँछौँ, अभिभावक मात्र विद्यालय व्यवस्थापन समितिमा रहने व्यवस्था गर्नेछौँ।
देवदह आदर्श बहुमुखी क्याम्पसलाई यस क्षेत्रकै आदर्शका रूपमा स्थापित गराउन पहल गर्नेछौँ। लुम्बिनी बौद्ध विश्वविद्यालय यथाशीघ्र स्थापना र सञ्चालनमा विशेष पहल गरिनेछ। जनस्वास्थ्यतर्फ सबै नागरिकलाई अनिवार्य तथा निःशुल्क स्वास्थ्य बिमा, हरेक वडामा स्वास्थ्य चौकी, निःशुल्क र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा, सुनिश्चित बाल स्वास्थ्य र पोषण कार्यक्रम, प्रत्येक वडामा प्रसुति सेवा तथा निम्न आय भएका हरेक सुत्केरीलाई 3 महिनासम्म मासिक रु 3000 भत्ता, स्थानीय महिला स्वयंसेविकालाई प्रोत्साहन भत्ता, जनस्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखी व्यापक सुधार गरिनेछ। नवजात शिशु तथा गर्भवती महिलाहरूको मृत्युदर घटाउन आवश्यक कार्य थालनी गर्ने। सामाजिक सुरक्षातर्फ अपाङ्ग तथा शारीरिक रूपमा फरक क्षमता भएकाहरूलाई विशेष सुविधाका व्यवस्था मिलाइनेछ। लैङ्गिक विभेद अन्त्यका लागि संयुक्त अधिकार प्रणाली कानुनद्वारा व्यवस्थित गरिनेछ। एकल महिलाहरूको लागि विशेष व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक सुरक्षाका लागि घर दैलोमै सेवा उपलब्ध गराइनेछ। खानेपानी तथा सरसफाइतर्फ नगर सरसफाइ तथा खाद्य समिति गठन गरी कार्य थालनी गरिनेछ। नागरिकले शुद्ध पिउने पानी निर्बाध रूपमा न्यूनतम महसुलमा सकेसम्म निःशुल्क उपलब्ध गराइनेछ। हरेक वडामा प्रत्येक 3 किलोमिटरदेखि 5 किलोमिटर भित्र सुविधा सम्पन्न सार्वजनिक शौचालयको निर्माण गरिनेछ। सफा पानी, सफा बस्ती, स्वच्छ जीवन, सुन्दर देवदहको सहज व्यवस्थापन गरिनेछ। ल्यान्डफिल साइटको स्थापना गरी PPP मोडेलबाट फोहोर व्यवस्थापन गरी सडेर जाने फोहोरबाट मल र ऊर्जा उत्पादन गरी सडेर नजाने फोहोरलाई व्यवस्थापन गरी आम्दानीको स्रोत सहज व्यवस्थापन गरिनेछ। जथाभावी फोहोर फाल्ने प्रक्रियालाई बन्द गरी हरेक घरलाई निश्चित स्थान उपलब्ध गराइनेछ। भौतिक पूर्वाधार विकासतर्फ एकीकृत विकासको अवधारणालाई गुरु योजना बनाई दिगो विकासका थालनी गरिनेछ। एकीकृत सडक सञ्जालको सुरुवात, सडक सुरक्षालाई प्राथमिकता दिँदै प्रदूषण मुक्त, धुलो मुक्त सडक बनाउन कार्य प्रारम्भ गरिनेछ। एकीकृत कार्यालय व्यवस्थापनको सुरुवात, एकीकृत नमुना बस्तीको सुरुवात, सुविधा सम्पन्न पार्कहरूको निर्माण, माया देवीको जन्म तथा भगवान गौतम बुद्धको मावली यस पावन भूमिमा पर्यटन व्यवसायलाई जोड दिई आन्तरिक तथा बाह्य पर्यटकलाई उत्प्रेरणा जगाई एकपटक देवदह नपुगे जीवन अधुरो रहनेछ भन्ने भाव जागृत बनाइनेछ। बौद्ध करिडोरको काम सशक्त बनाई पर्यटकको बसाइ लम्ब्याउन होमस्टेलाई प्राथमिकतामा राखी सांस्कृतिक तथा सुन्दर सहर निर्माण योजना तयार पारिनेछ। पर्यटन प्रवर्धनका कार्यहरू गुरु योजना अनुसार अगाडि बढाइनेछ। सिमसार क्षेत्रको संरक्षण गरिनेछ। पुरातात्विक र सांस्कृतिक महत्त्वका क्षेत्रहरू, प्राचीन महत्त्वका मठ मन्दिर गुम्बा मस्जिदहरू संरक्षण गरिनेछ। उपरोक्त एकीकृत नमुना विकासका लागि निक्षेपित कार्यालयहरूलाई अनिवार्य रूपमा विकासको मूलधारमा समावेश गरी समन्वयात्मक तरिकाबाट सर्वाङ्गीण विकासलाई पहिलो प्राथमिकतामा राखिनेछ। देवदहलाई पर्यटकीय विश्राम स्थलको रूपमा विकास गर्न हर सम्भव प्रयत्न गरिनेछ। कृषितर्फ एकीकृत नमुना बस्ती बाहेकका जग्गाहरूलाई चक्लाबन्दी बनाई सिँचाइ प्रणालीलाई व्यवस्थित गरी वैज्ञानिक कृषि प्रणाली लागू गरिनेछ। पशुपालनलाई उन्नत नस्ल सुधारतर्फ आकर्षण गराई उत्पादन बढाउने कार्य गरिनेछ। अन्धाधुन्ध अनुदान भ्रष्टाचारको मूल जड हो। किसानलाई आवश्यक पर्ने मल र बिउको माध्यमबाट अनुदान प्रवाह गरिनेछ। साना ठुला मझौला सबै खाले किसान अनुदानको पहुँचमा हुनुपर्छ। अनुदान सबैले पाउनुपर्छ। गुणस्तरीय उत्पादन तपाईले गर्नुहोस्, बजारको जिम्मा हामी लिन्छौँ। मल र बिउ दानाको माध्यमबाट अनुदान उपलब्ध हुनेछ। एक गाउँ एक उत्पादनलाई विशेष जोड दिँदै एकीकृत उत्पादनलाई प्रोत्साहन गरी कृषकको जीवनस्तर उकास्न उद्योगको दर्जा दिइनेछ। माटो परीक्षण प्रयोगशाला स्थापना गरी उपयुक्त खेतीको व्यवस्थापन गरिनेछ। कृषिको बजारीकरणलाई प्रोत्साहन गरिनेछ। गुणस्तर परीक्षण गर्न खाद्य प्रयोगशाला निर्माण गरिनेछ। रोजगारतर्फ कृषि क्षेत्रलाई प्राथमिकता दिई युवाहरूलाई आकर्षित गराई विदेश पलायन रोकी रोजगारी सिर्जना गर्ने कृषि उद्यमीलाई विशेष प्रोत्साहन दिइनेछ। उद्योग तथा व्यापार विविधीकरणका लागि प्रोत्साहन सम्वर्धन गर्न एक औद्योगिक प्रतिष्ठान खडा गरी सुरक्षाको प्रत्याभूति दिइनेछ। व्यापारी वर्गको सम्पूर्ण सुरक्षाका लागि एक दर एक व्यापार नीति लागू गरिनेछ।
साना उद्योगको अवधारणालाई मूर्त रूप दिन घर घरमा उद्योग, घर घरमा रोजगारको नारालाई साकार पारिनेछ। वैदेशिक रोजगारीलाई न्यूनीकरण गर्न 3 वर्षीय प्राविधिक शिक्षाबाट स्वरोजगार कार्यक्रमलाई प्रोत्साहन गरी सहकारीको माध्यमबाट उद्योग स्थापना गर्ने नीति लागू गरिनेछ। कर व्यवस्था, स्थानीय करको दर परिमार्जन गरी कर कटौती गरी न्यूनतम करको व्यवस्था गर्ने, रोजगारमूलक उद्योग स्थापना गर्नेलाई पूर्वाधार निर्माणमा सहयोग तथा 5 वर्षसम्म कर छुट, महिलाद्वारा सञ्चालित साना तथा लघु उद्योग व्यवसायमा 5 वर्षसम्म कर छुट। भूमि सुधारतर्फ अव्यवस्थित भूमिहीन सुकुम्बासी बसोबासीहरूलाई केन्द्र सरकारको नीति र मुख मात्र नताकी 1 वर्षभित्र जग्गा धनीलाई भोगाधिकारको पूर्जा वितरण गर्ने व्यवस्था मिलाइनेछ। माटो परीक्षण गरी जमिनको पहिचान गरी क्षेत्र निर्धारण गरिनेछ। क उब्जनी नहुने क्षेत्रमा उद्योग कल कारखाना स्थापना, उब्जनी हुने क्षेत्रमा कृषि उत्पादन। स्थानीय न्याय सम्बन्धमा प्रचलित कानुन बमोजिम समानताको आधारमा स्थानीय तह न्याय सम्पादन गरिनेछ। बाल इजलासलाई विशेष ध्यान दिइनेछ। सुशासनतर्फ भ्रष्टाचार मुक्त स्थानीय तह कायम गर्ने तर्फ लागिनेछ। राज संस्था होइन, राजतन्त्र होइन, राज संस्था हो, सबै स्पष्ट हुनु जरुरी छ। अन्तमा राष्ट्रिय प्रजातन्त्र पार्टीले समाजले चाहे मुताबिकको समाजबाटै परिचालित गर्ने कार्यक्रमप्रति विश्वास गर्दै उदारीकरणतर्फ उन्मुख हुने बेहोरा अनुरोध छ। आदरणीय मतदाता आमा बुवा दिदीबहिनी दाजुभाइहरू, हामीले यिनै सङ्कल्पका साथ यहाँहरू समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो लिएर यहाँहरूमा सकेसम्म सबैको घर दैलो आउने प्रयत्न गर्नेछौँ। कथम आउन सकेनौँ भने पनि यही सञ्चार माध्यमलाई आधार मानेर यहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरूलाई अत्यधिक मत दिई विजयी गराई पठाउनु हुनेछ। यति भयो भने सारांशमा फेरि म सारांशमा यहाँहरूलाई के वचन दिन चाहन्छु भने यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै वडा र देवदह नगरपालिकामा निर्वाचनमा जित्न सफल भयो भने यो सफलता तपाईहरुले नै पाउने हो। यो सफलताका लागि यहाँहरू नै जिम्मेवार रहनुहुनेछ, यहाँहरू नै मुख्य भूमिकामा रहनुहुनेछ र हामीले फेरि पनि सारांशमा भन्छौँ, निशुल्क कक्षा 1 देखि कक्षा 12 सम्म निशुल्क स्वास्थ्य दिन्छौँ, निशुल्क शिक्षा दिन्छौँ अनि निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गर्छौँ र अनिवार्य स्वास्थ्य बीमाको व्यवस्था गर्छौँ ताकि उपचार नै नपाएर अस्पतालसम्म पुग्न नपाएर छटपटिएर बस्नुपर्ने व्यवस्थाको हामी अन्त्य गर्छौँ र तपाईहरुको घरमा जन्मेका बच्चालाई लाउन खान तपाईले दिनुस्, स्वास्थ्य र शिक्षा हामी दिन्छौँ। माटो र फसलको अन्तर सम्बन्ध कायम गर्नका लागि हामीले माटो परीक्षणको प्रयोगशाला पनि राख्छौँ। कुन माटोले कुन अन्न माग्छ, कुन अन्नले कुन माटो माग्छ, यसको अन्तर सम्बन्ध कायम राखेर बढी भन्दा बढी अन्न फलाउने हामी त्यो प्रविधिको विकास गरेर लैजान्छौँ। तपाई किसानहरूले जति सक्नुहुन्छ अन्न उब्जनी गर्नुहोस्, त्यसको बजारको व्यवस्था हामी गर्छौँ। किसानले घरगोठमा दुहेको गाई भैँसीको दुधको मूल्य सरकारले, समर्थन मूल्य सरकारले तोक्छ र त्यसको बिक्री मूल्य व्यापारीले तोक्छ। यो फरकलाई हामीले एकरूपता कायम गर्नलाई हामी भरमग्दुर प्रयत्न गर्नेछौँ र यहाँहरूको